दर्शकबिन स्वागत छ। यतिखेर हामी विशेषतः भाइरल झाँक्री जो प्रकाश भुजेल हुनुहुन्छ उहाँको विषयमा जुन एउटा उतार चढावहरू आइरहेका छन्, अझ भनौँ भाइरल झाँक्री प्रकाश भुजेल ठग हुन् भनेर एउटा धार्मिक संस्थाले भनिरहँदाखेरि वास्तविकता के हो त्यो विषयमा हामी चिरफार गर्ने प्रयास गरि नै रहेका छौँ। झाँक्री कस्ता हुन्छन्, कसरी काम गरिरहेका हुन्छन् र यो विषयले किन यति चाहिँ चर्चा पायो, वास्तवमा एउटा धेरै पीडितहरूलाई उपचार गर्ने भनेर लागि परेका झाँक्री प्रकाश भुजेलको बारे विवाद किन आयो, यो विषयमा हामी कुरा गर्नेछौँ। कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ धेरै सामाजिक विषयमा आफ्ना अभिव्यक्तिहरू दिँदै आउनुभएका, खरो अभिव्यक्ति दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ आनन्दराम पौडेल, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के छ यो झाँक्रीको विषय अलिकति चर्चामा आएको छ, यसलाई हेर्नु भएको छ, बुझ्नु भएको छ यहाँले? बुझेको छु। यसमा दुईवटा कुरा छ हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भनेदेखि यो हाम्रो झाँक्रीका कुराहरू, त्यसपछि यो प्रकाश भुजेलको ठगीको कुराहरू, दुईवटा कुरा छ। एउटा चाहिँ के छ भने झाँक्री हाम्रो चाहिँ अब वन झाँक्रीहरू पनि अब भनौँ हाम्रै एउटा कुटुम्बले वन झाँक्रीसँग पनि पर्नु भएको थियो, उहाँ वन झाँक्रीसँग चाहिँ पर्नु भएको कुरा पनि उहाँले हामीलाई सुनाउनुहुन्थ्यो। अब हामीभन्दा अलिकति चाहिँ जेठो बाटो हो हुन चाहिँ मभन्दा, उहाँ चाहिँ वन झाँक्रीको चाहिँ म चाहिँ उसमा चाहिँ पर्नु भएको, पछि वन झाँक्रीबाट छुटेर आउनुभएका कुराहरू उहाँले भन्नुभएको छ। अब यो वन झाँक्रीको कुरा एउटा छ, अनि त्यसपछि तन्त्र साधनाको कुरा छ। फेरि तन्त्र साधना चाहिँ तपाईँको कस्तो छ भन्नलाई भने, तन्त्र साधना चाहिँ यो सामान्य व्यक्तिले सामान्य हिसाबले गर्न सक्दैन, त्यो चाहिँ एकदम कठोर साधना हो, त्यो कठोर साधना जो पायोले गर्नै सक्दैन। त्यो चाहिँ मतलब के छ भने तन्त्र साधनालाई त्यो मन्त्र सिद्ध गर्नुपर्ने र त्यो चाहिँ मन्त्र सिद्ध गरेपछि बल्ल उसलाई चाहिँ शक्ति प्राप्त हुने र त्यसपछि चाहिँ उसको चाहिँ मन्त्र चाहिँ उसको वशमा रहने र त्यसपछि उसले चाहिँ त्यो एउटा जुन सिद्धि प्राप्त गरिसकेपछि उसलाई एउटा शक्ति प्राप्ति हुने र त्यस्तो चाहिँ बिरलै यो चाहिँ मतलब चाहिँ करोडौँमा एउटाले गर्न सक्छ होला, त्यस्तो मात्रै चाहिँ नि छ र त्यो चाहिँ बहुत उही चाहिँ मतलब के अरे नागमणि जस्तो त्यो अथवा स्यालको सिङ जस्तो चाहिँ मतलब यो चाहिँ अब उही किम्बदन्ती अथवा मिथक मात्रै भएर रहिरहेका छ। किनभने हामीले त्यो चाहिँ नि तन्त्र साधना गरेर सिद्धि प्राप्त गरेको व्यक्तिहरू कोही कोही मात्रै चाहिँ हामीले चाहिँ भेटेका छौँ, कोही कोही एक दुईजना भेटेका छौँ जिन्दगीभरिमा एउटा भेटेको त्यस्तो छ। त्यसले गर्दाखेरिमा अब तर यहाँ त के भयो त भनेदेखि हामी अर्को चाहिँ तपाईँले अर्को पाटो छ, एउटा अर्को पाटो के छ भने हाम्रो नेपाली समाज हामी नेपाली जनताको मनोविज्ञानको पाटो छ। त्यो चाहिँ कस्तो छ भन्नलाई भने रूढी र अन्धविश्वासमा विश्वास गर्छ, रूढी अन्धविश्वास ले चाहिँ जगडिया छ, त्यसैमा बगेको छ हाम्रो नेपाली समाज, जसले गर्दाखेरि के छ भने रूढी र अन्धविश्वास यति व्याप्त छ हाम्रो नेपाली समाजमा, जसले गर्दाखेरिमा यस्ता प्रकाश भुजेल जस्तो ठगहरूले सजिलै ठग्न सक्छन्। हामी चाहिँ वास्तवमा के छ भने रूढी र अन्धविश्वासले गर्दाखेरिमा पहिल्यैदेखि नै त्यो चाहिँ मानसिकता नै त्यस्तै छ, रूढी र अन्धविश्वासले ग्रस्त मानसिकता भएका हाम्रो नेपाली समाज, नेपाली केही इन्डियामा पनि मैले देखिरहेको छु, भारतमा पनि त्यही हो, भारतमा पनि ठ्याक्कै रूढी र अन्धविश्वास पनि छ र मान्छेहरूले त्यसको चाहिँ फाइदा लिएर यस्ता ठगहरूले तान्त्रिक बनेर झाँक्री बनेर अनेक गरेर चाहिँ मतलब चमत्कार देखाउने भएको, चमत्कार देखाउने यस्ता कुराहरू पनि छन्। अब यसरी चाहिँ वास्तवमा यो हुँदै नभएको कुराहरू वीर साधना गर्ने भन्ने, वीर साधना गर्ने भन्ने, अनि बक्सीको कुराहरू, यहाँ त बक्सीको कुरा फेरि दुईवटा पाटो छ हेर्नुहोस्, बक्सीको पाटो एउटा चाहिँ बक्सी चाहिँ मतलब अब प्राय गरेर जो माथि पनि बक्सी भनेर शङ्का गरिदिने, जो माथि पनि शङ्का गरिदिने, तपाईँको गाई चाहिँ मतलब ब्यायो दुध दिएन यो बक्सी लाग्यो भनिदियो, तपाईँको चाहिँ मतलब घरमा सुत्केरी भएको छ बच्चा बिरामी भयो यो बक्सी लाग्यो भनिदियो होइन, अनि बक्सी चाहिँ को त भनेपछि अनि एउटा चाहिँ मतलब त्यो बिचरा एउटा निरे आइमाईलाई चाहिँ शङ्का गर्यो, शङ्का गरेर त्यो बक्सी भनेर चाहिँ भन्यो, यसरी बिचराहरूलाई आची खुवाउनेसम्मको कुराहरू जुन हाम्रो समाजमा छ, यो रूढी र अन्धविश्वासले ग्रस्त भएको हुनाले बक्सीलाई कारवाही गर्नुपर्छ भन्नेमा समाज एकरिएर कति दुःख पाएका छन् हेर्नु, गाउँ समाजमा यस्ता निर्यायमाहरूले पनि दुःख पाएका छन्। अब त्यसरी हाम्रो एउटा चाहिँ मतलब यो रूढी र अन्धविश्वासले जगडिएको रूढी र अन्धविश्वासले ग्रस्त नेपाली समाज जुन छ त्यसको फाइदा यस्ता ठगहरूले लिइराखेका छन्। कतिपय चाहिँ मतलब यहाँ धर्मगुरु बनेर चाहिँ लिइराखेका छन्, देखिहाल्नुभयो उहाँ चाहिँ मतलब एउटाको त चाहिँ मतलब के उहाँ अदालतमा केस चलिरहेको छ हाम्रो पूर्वको एउटा सन्त होइन, तर बलात्कार केसमा अब त्यो महिला पनि अब उसँग चाहिँ मतलब त्यो गुरु भन्नेसँग चाहिँ पहिले ऊ पनि लट्ठेकै हो,
अनि पछि चाहिँ वास्तवमा अब के कुरा मिलेन त्यसपछि चाहिँ उसले चाहिँ मध्ये गएर उनीहरूको मनमुटा बढ्दै गएर अदालतसम्म पुगेको त्यो होइन तर चाहिँ वास्तवमा त्यो के त्यो महिला पनि अब चाहिँ भनौँ न महिला पनि त्योसँग चाहिँ नजिक हुँदै गएकै हो आफै पनि गएकै अघि सरेकै हुन् अब यसरी चाहिँ वास्तवमा के छ भन्नाला भने अब यस्ता मान्छेहरू अब गुरु बनेर ठग्ने होइन सन्त बनेर ठग्ने जोगी बनेर ठग्ने यो प्रकाश भुजेल चाहिँ अर्को निस्कियो झाँक्री भनेर ठग्ने अब मान्छेहरूलाई चाहिँ के छ भनेदेखि यस्तो अन्धविश्वास रूढी र अन्धविश्वासले ग्रस्त मान्छेहरूको मनोविज्ञान बुझेर अनि यस्ता ठगहरू चाहिँ वास्तवमा अब यसरी चाहिँ यो फाइदा लिने र यसरी चाहिँ प्रकाश भुजेलजीले हेर्नुहोस् त दिनकै चाहिँ म चाहिँ लाखौँ रुपियाँ 1-1.5 लाख 2-3 लाख रुपियाँ उठाउँदो रहेछ हेर्नुहोस् मान्छेहरू कम्तीमा 3,000 रुपियाँ दिएको कसैले त 25,000-30,000 दिएको तपाईँहरूले ल्याउनु भयो नि तपाईँले ल्याउनु भयो तपाईँहरूको बिजी टिभी नै भयो पहिलो पर्दाफास गर्ने नै तपाईँहरू हुनुहुन्छ यसलाई यो प्रकाश भुजेलको जुन अब अहिले चाहिँ हिन्दू विश्व हिन्दू महासङ्घको चाहिँ म चाहिँ भनौँ न यो चाहिँ म चाहिँ युवा अन्तर्राष्ट्रिय युवा समितिले चाहिँ म चाहिँ अब त्यो कुरा उजुरी आएपछि यस्तो भइराखेको छ भनेर उजुरी आएपछि उनीहरूको टोली गएर होइन तपाईँहरू जानुभयो तपाईँहरू र त्यो विश्व हिन्दू महासङ्घको तपाईँहरूको संयुक्त टोली गएर यो पर्दाफास गर्नुभयो सिडिओ लाइन ल्याउनु भयो सिडिओ लाइन कारवाही गर्नु भनेर छानबिन कारवाही गर्नु भनेर प्रहरीलाई लेख्यो यो भर्खर चाहिँ 3 दिन अगाडि तपाईँहरू समेतको टोली तपाईँहरूकै अगुवाईमा तपाईँहरूकै संयोजनमा तपाईँहरूले विश्व हिन्दू महासङ्घको चाहिँ मतलब अन्तर्राष्ट्रिय युवा समितिलाई पनि लिएर जानुभयो तपाईँहरूले अब बिजी टिभीले नै गर्यो तपाईँहरूले गर्नुभयो र यो जुन गर्नुभयो तपाईँहरूले एउटा ठुलो काम गर्नुभएको छ तपाईँहरूले वास्तवमा यो प्रकाश भुजेल हेर्नुहोस् त म दिनकै चाहिँ लाखौँ भुजेल कस्तो मान्छे त होइन प्रकाश भुजेल त अब चाहिँ म चाहिँ अब ठग हो यस्ता ठगहरू धेरै छन् त्यसमध्ये एउटा नमुना उदाहरण त्यही हो धेरै छन् यस्ता ठगहरू र यसरी ठगिएको छन् तपाईँहरूले चाहिँ जुन एउटा भन्नाफोर गर्नुभयो अब यस्ता भन्नाफोरको अभियान चलाउने हो भने तपाईँको चाहिँ के छ भने तपाईँले 4-5 वटा जति केस भन्नाफोर अभियान चलाउनु भयो भने नि त्यसपछि जनताले नै अघि सर्छन् हेर्नुहोस् अनि यस्ता चाहिँ मतलब जनताले नै तपाईँहरूलाई खबर दिन थाल्छन् जनता यहाँ पनि छ यहाँ पनि यसरी ठगिरहेछ भनेर तपाईँहरूका ओहिरो आउँछ इन्फर्मेसन यो भर्खर सुरुवात गर्नुभयो 3 दिन भयो भर्खर तपाईँहरूले होइन कति 3 दिन पनि भएको छैन भनौँ न तपाईँहरूले चाहिँ म चाहिँ बिजी टिभीले पहिलो पर्दाफास गर्ने तपाईँहरू चाहिँ विश्व हिन्दू महासङ्घको टोलीलाई पनि लिएर गएर उहाँ चाहिँ के अरे सिडिओ कार्यालयमा लैजानुभयो सिडिओ कार्यालय सिडिओलाई पनि उजुरी दिएर त्यहाँबाट जिल्ला प्रहरी कार्यालय यो सबै तपाईँहरूको संयोजनमा जुन भयो बिजी टिभीको हामी भनेको हामीले जे छ त्यो देखाउने हो त्यसमा को गलत को चाहिँ हामी छुट्याउन सक्दैनौँ होइन छुट्याउने निकाय होला आफ्नो ठाउँमा छ भोलि प्रकाश भुजेल निर्दोष पनि होलान् अथवा साँच्चै झाँक्री पनि होलान् त्यो आफ्नो ठाउँमा छ तर धेरैले विश्वास गरेर त्यहाँ आउँछन् होइन हाम्रो रोग हामीले कसैले निको नपारेको रोगहरू निको पार्छ निको पार्नुहुन्छ यो झाँक्री प्रकाश भुजेलले भनेर धेरैजना आउँछन् उनीहरूको विश्वास एउटा छ तर हामीले जस्तो तपाईँ हामीले देख्दाखेरि चाहिँ उनी ठग हो भनेर देखिरहेका छौँ यसमा फेरि दुईवटा कुरा आयो नि त एउटा पक्षले विश्वास गर्ने पूर्ण रूपमा एउटा पक्षले चाहिँ ठग हो भन्ने अब यसमा दुईवटा कुरा छ एउटा कुरा चाहिँ के छ भने अब विश्वास गर्ने कुरा त मैले अघि भने हामी रूढी र अन्धविश्वासले ग्रस्त समाज छ मनोविज्ञान त्यस्तै छ शिक्षित परिवारहरू डिग्री होल्डर त्यो परिवारमा सबै डिग्री होल्डर छ त्यस्ता परिवारहरू पनि रूढी र अन्धविश्वासले ग्रस्त पाएको छु मैले यहाँ काठमाडौँमा देशको राजधानी राष्ट्रको राजधानीमा तपाईँ हेर्नुहोस् त यहाँ चाहिँ वास्तवमा चाहिँ मैले त्यस्ता नेवार परिवारहरू पाएको छु जो चाहिँ वास्तवमा चाहिँ सबै छोरा छोरी बुहारीहरू सबै चाहिँ सबै डिग्री होल्डर छन् सबै तर उनीहरू चाहिँ रूढी र अन्धविश्वासले ग्रस्त छन् त्यस्ता त्यसले गर्दाखेरिमा अब यो एउटा कुरा तर तपाईँको अर्को कुरा के छ भने तपाईँहरूले जानुभन्दा अगाडि त्यति लामो पटक पटक फोन गर्नुभएको छ नि त उसलाई त पटक पटक फोन गरेर हामी आउँदैछौँ तपाईँसँग यो विषयमा चाहिँ यो कुरा आएपछि त बुझ्न आउनु पऱ्यो नि बुझ्न आउनु पऱ्यो नि कुरा आइराखेको छ एक किसिमले उजुरी जस्तै मान्छेहरूले यहाँ लिखितै त्यो पेस गरिराखेका छन् भनिराखेका छन् तपाईँहरूको बारेमा भने जस्तो तपाईँको बारेमा यसरी आएको कुरालाई त तपाईँसँगै बुझ्नु पऱ्यो नि त त्यसो हुनाले त तपाईँको हामी आउँछौँ भनेर तपाईँहरूले अघिल्लैदेखि पटक पटक फोन गरेर हुन्छ आउनुहोस् भनेर उसले दिएको समयमा जाँदाखेरि किन भएको त त्यो कुरा छ नि त भागेर अब अहिले नयाँ नयाँ चाहिँ म चाहिँ तपाईँहरूमाथि आरोप लगाउनु खोजिस गरिरहेको छ 50,000 चाहिँ म चाहिँ यहाँबाट चाहिँ हरायो उहाँहरूले लिएर जानुभयो तपाईँहरूलाई तपाईँहरूमाथि आरोप लगाउने चेष्टा गरिरहेको छ उसले होइन अब यसरी चाहिँ मेरो चाहिँ यो र त्यो भनेर तपाईँहरूमाथि नाना थरी चाहिँ लान्छना लगाउने चेष्टा पनि उसले गरिरहेछ जबकि ऊ चाहिँ तपाईँहरूले सम्पर्क गरेर त्यत्रो 3-4 पटक सम्पर्क गरेर टाइम मिलाएर उसले दिएकै टाइममा जाँदाखेरिमा ऊ भाग्ने अनि अहिले चाहिँ नाना थरी कुरा उसले उसैले चाहिँ गरिरहेको छ एउटा कुरा एउटा ठग यदि हुन् भने कतै टिकटकहरूमा उनले बनाएका सर्ट क्लिपहरू जुन चाहिँ प्रचारका लागि बनाएका छन् त्यसमा हड्डी उडाएका यताउतिका ती कुराहरू देखिएका छन् यसलाई चाहिँ विश्वास त जनताले मान्छन् नि त फेरि होइन यसो छ हेर्नुहोस् कुरा के छ भन्नाला भनेदेखि
हाम्रो एकजना साथी छ, ऊ चाहिँ वास्तवमा यस्तै चमत्कार गर्ने भने त्यो चाहिँ भन्छ नि त्यो ऊ चाहिँ आफूलाई चाहिँ जादुगर भन्छ, जादुगर भन्छ, अनि त्यहाँबाट उसले चाहिँ त्यो जादु देखाउँछ भने, जादु देखाउँछ भने पछि हामीले चाहिँ मजाले उसलाई कर गरेपछि दबाब दिएपछि अनि उसले उता बतायो त्यो जादु चाहिँ कसरी चाहिँ मजाले उसले चाहिँ त्यो गर्छ भन्ने कुरा होइन। यसमा चाहिँ के टेक्निकहरू हुँदो रहेछ, के टेक्निकहरू हुँदो रहेछ, केही केमिकलहरू पनि प्रयोग हुँदो रहेछ, केमिकलहरू पनि प्रयोग हुँदो रहेछ, जसले गर्दाखेरिमा चाहिँ के छ भन्नलाई भने अब त्यहाँ ठ्याक्कै मान्छेले हेर्दाखेरिमा सरसर्ती हेर्दाखेरिमा त हाम्रो चाहिँ आश्चर्यजनक चाहिँ किसिमले उसले देखाउँछ, आश्चर्य मान्नु पर्ने, अचम्मै मान्नु पर्ने, छक्कै पार्नु पर्ने पारिदिन्छ। तर वास्तवमा उसका टेक्निकहरूको बारेमा थाहा नपाउन्जेल त मैले हामी नै पनि छक्क छक्क परेको थियौँ। टेक्निक भनेको धागोले बाँधेर हड्डी उडाएको हो त, त्यस्तै त्यस्तै टेक्निकहरू चाहिँ उसले गर्थ्यो, ऊ चाहिँ जादुगर भनेर प्रस्तुत हुने, जादु प्रस्तुत हुने, जादुको चाहिँ प्रोग्रामै गर्ने, स्टेज प्रोग्राम, स्टेज प्रोग्राम गर्ने अनि जादुगर भनेर स्टेज प्रोग्राम, एउटा उसको चाहिँ इन्टरटेनमेन्ट मात्रै हो, रमाइलोको लागि इन्टरटेनमेन्ट मात्रै, एउटा चाहिँ मनोरञ्जनको लागि मात्रै गर्थ्यो उसले, अनि त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले ठगिन भनौँ, उसको चाहिँ एउटा कला मात्रै उसले होइन, कला मात्रै हो, कला प्रस्तुत गर्यो मात्रै हो, उसले चाहिँ कुनै किसिमको भनेको छैन, भनेको छैन, उसले आफ्नो कला प्रस्तुत गरे मात्रै हो, चमत्कारिक कला भनेर एउटा जादुगर भनेर उसलाई उसको नामै जादुगर भइसकेको थियो। अब त्यस्तो त मैले हाम्रै चाहिँ अब भनौँ न चिन्जानकै मान्छेसँग जादुगर भएर निस्केको छ, अनि पछि उसले हामीसँग धेरै गरेपछि एक दुईवटा टेक्निक उसले हामीलाई बताएको थियो। अब यस्तो किसिमको जादुगर भएर चाहिँ चमत्कार देखाउने कुरा त अब त्यो त छँदैछ, हुँदो रहेछ होइन, त्यो त टेक्निकहरू पनि छन्। तर चाहिँ कुरा के छ भन्नलाई भने सबभन्दा ठुलो समस्या चाहिँ कहाँनिर छ मैले देखेको भन्नलाई भने यो हाम्रो चाहिँ यो जुन रूढी र अन्धविश्वासले ग्रस्त नेपाली समाज छ यहाँनिर छ, यहाँनिर छ। अब हाम्रा चाहिँ कतिपय धर्मगुरु भनाउँदाहरू नै देखिहाल्नुभयो, एउटा चाहिँ म चाहिँ उहाँ पूर्व या तरहराको होइन, तरहराको त्यत्रो चाहिँ ठुलो सन्त भएको अरे, त्यत्रो सन्त भएको, त्यत्रो पीठाधीश मठाधीश भएको, त्यत्रो चाहिँ मजाले उसमा चाहिँ मजाले गेरुवा वस्त्र लगाएर बस्ने भएको मान्छे चाहिँ मजाले आउने त्यो उसको आश्रममा आउने चाहिँ महिलाहरूसँगका चाहिँ उसका चाहिँ यौन सम्बन्ध राखेका कुराहरू चाहिँ आयो, अहिले त अदालतमै पुगिसकेर अदालतबाट उच्च अदालतमा पुगिसक्यो भनौँ न, उच्च अदालतमा पुगिसक्यो। त्यसरी चाहिँ वास्तवमा यस्तै उहाँ अब इन्डियाकै भनौँ न, इन्डियामा चाहिँ अब कहाँ रामपालको छ, अर्को उसको पनि छ, अब उनीहरू अहिले चाहिँ मजाले सबै कुराहरू चाहिँ ठगठाग कम्पनी उनीहरूको देखेर त्यत्रो ठुला सन्त प्रवचन दिएर बसिरहेका सन्तहरू समेत देखिया छन्। त्यसले गर्दाखेरि के छन् समस्या यहाँ अर्को पनि छ, यहाँ चाहिँ के छ भन्नलाई भने तपाईँहरूले जुन अब यो सुरु गर्नुभएको छ यो चाहिँ अभियानको रूपमा राष्ट्रले राज्यले यसलाई अभियानको रूपमा लानुपर्ने हो। एउटा विश्व हिन्दू महासङ्घको चाहिँ कोर्डिनेसनमा उसलाई चाहिँ संयुक्त उसलाई लिएर उसलाई साथ लिएर संयुक्त टोली बनाएर तपाईँहरूले सुरु गर्नुभयो, बिजिटिभीबाट पहिला आयो भनौँ न यो अभियान, यो भण्डाफोर अभियान हो, यो भण्डाफोर अब यस्ता ठगहरूलाई चाहिँ नाङ्गे झार पार्नुपर्ने काम चाहिँ तपाईँहरूले सुरु गर्नुभएको, यो चाहिँ एकदम प्रशंसनीय छ, स्तुत्य छ, र यो चाहिँ यसले गर्दाखेरि जनतामा पनि अलिकति चाहिँ जागरुकता आओस्, जनताले पनि अलिक झल्यास भएर बुझुन् कि चाहिँ वास्तवमा यस्ता चाहिँ रूढी र अन्धविश्वासले मा ग्रस्त हुनु हुँदो रहेछ, यिनीहरूका चाहिँ मात्रै यी हामी रूढी र अन्धविश्वासले जति ग्रस्त हुन्छौँ त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ त्यो भित्र चाहिँ एउटा भएको लहर चल्छ, भएको लहर, किनभने रूढी र अन्धविश्वासी हुन थालेपछि हामीलाई चाहिँ आशंकाहरू बढ्छ, भय बढ्छ, अनावश्यक भय हुन्छ, अनि त्यसबाट जोगिनको लागि अनि के गरी जोगिने त, यसो सम्भावित भयबाट कसरी जोगिने त भनेर, अनि उनीहरूले चाहिँ केही व्यक्तिहरू आउनु भएको छ जसले चाहिँ हामी पीडित भयौँ, हामीसँग चाहिँ 12-15 हजार रुपियाँ पनि असुल गरियो, डर देखाइयो, यो यसरी गर्दैन भने चाहिँ तपाईँको यो रोग निको हुँदैन, तपाईँ मर्नुहुन्छ भन्ने खालका, सिद्धिनुहुन्छ भन्ने खालका कुराहरू गरेर चाहिँ हामीसँग चाहिँ पहिला चाहिँ इनिसियल 3,000 रुपियाँ, त्यसपछि अनि त्यहाँबाट के सामग्री पूजा सामग्री किन्नुपर्छ भनेर 10-12 हजार रुपियाँसम्म त मागेको भन्ने कुरा भनेपछि त डर देखाएर त्रास देखाएर पैसा असुल्ने बाटो हो नि होइन, हो उनीहरूको चाहिँ सूत्र नै त्यही हो, उनीहरूको चाहिँ मतलब यस्ता ठग कम्पनीहरू ठगहरू प्रकाश भुजेल जस्ता गोकर्णेश्वर नगरपालिकामा चाहिँ जुन अहिले गरिराख्नु भएको छ उहाँले गोकर्णेश्वर नगरपालिकामा त्यत्रो चाहिँ उनी चलाएर तान्त्रिक चाहिँ मतलब उसले चाहिँ आश्रम भनौँ तान्त्रिक चाहिँ मठ भनौँ त्यस्तो राखेर त्यहाँ चाहिँ मजाले त्यत्रो मान्छेहरू चाहिँ तपाईँहरू जाँदाखेरि नै होला चाहिँ 30-35 जनाको हुल त त्यहाँ तपाईँहरू जाँदा पनि तपाईँहरूको टिभीमा पनि देखिरहेको थिएँ मैले होइन, भनेपछि त यो सधैँभरि चाहिँ मजाले 30-35 जना 35-40 जना 3 कम्तीमा 3,000 अब चाहिँ मजाले ल तपाईँको त अलिक विशेष गर्नुपर्ने भयो देखियो
सामान्यले भएन त्यसले 15,000 कसैले 30,000 जम्मा गरेको डायरीमा देखाउँदै हुनुहुन्थ्यो तपाईँहरू 25,000 30,000 भनौँ न त्यो चाहिँ तपाईँको त साह्रै उयो छ साह्रै तपाईँलाई त चाहिँ सताएको रहेछ यस्ता यस्ता चाहिँ उसले होइन एउटा चाहिँ मात्रै कालो जादुले सताएर छ अथवा यसले सताएर छ अथवा चाहिँ पिचास लागेर छ अनेक छ नि यिनीहरूको चाहिँ मात्रै सूत्र नै त्यही हो कि तपाईँको भय दोहन गर्ने हो भय दोहन भए पहिला चाहिँ तपाईँलाई चाहिँ भयाक्रान्त पार्ने अनि भय दोहन गर्ने अनि त्यसबाट तपाईँ कसरी उम्रिने त पहिला भयभीत पारिदिने अनि त्यसबाट चाहिँ निकास पाउने त कसरी त भने म निकासी दिन्छु म तपाईँलाई त्यो चाहिँ त्यो यी सब चाहिँ तपाईँलाई यस्तो अवस्थामा पुर्याउँदैछ अझ यहाँबाट अझ कहाँ पुर्याउनेवाला छ त्यसले भन्दा अहिले बेलैमा तपाईँले चाहिँ मतलब यो पिचासबाट उम्कनु भएन भने तपाईँलाई चाहिँ यस्तो चाहिँ हुने स्थिति भनेर तपाईँले डर लाग्दो सिचुएसन तपाईँको दिमागमा भरिदिने काम आतङ्कित गरिदिने अनि त्यसबाट उम्कने उपाय के गरौँ त गुरु भनेर भनेपछि अब यो छ उपाय मसँग छ भन्ने अनि त्यसपछि त उपाय छ तर यति खर्च लाग्छ भन्यो अनि त्यसपछि चाहिँ मतलब अब 3,000 सुरु गरेको अब 5,000 अनि त्यसपछि कसैबाट 15,000 ल्याएको छ 25,000 ल्याए देखिहाल्नुभयो 30,000 ल्याएको पनि देख्नुभयो भनेपछि अब यसो गर्ने यो चाहिँ उनीहरूको सूत्र उनीहरूको तरिका टेक्निक त्यही हो जस्तो गुरु तपाईँले भन्नुभयो तन्त्र साधना गर्न निकै नै कठोर हुन्छ भनेर भन्दा तर त्यो गुरु जो प्रकाश भुजेल हुनुहुन्छ तान्त्रिक गुरु उहाँले चाहिँ मलाई महादेवले दिएको वरदान हो यसमा मैले तन्त्र साधना केही गरेको छैन गर्नु पर्दैन पनि यो भगवान्ले चाहिँ आशीर्वाद दिएपछि हामीलाई आफै ज्ञान आउँछ भन्ने खालको कुरा गर्नुभएको छ हामीसँगको इन्टरभ्यूमा यस्तो हुन्छ यस्तो चाहिँ हेर्नुहोस् म एउटा घटना तपाईँलाई बताउँछु हेर्नुहोस् हामी रौतहटतिर चाहिँ मजाले काम गर्थ्यौँ पहिले रौतहटमा पहिले चाहिँ मजाले अब हुन त म वीरगन्जमै ठाकुरराम कलेजतिरै पढेँ त्यसपछि चाहिँ अब हाम्रो काम धन्दाहरू चाहिँ मजाले हाम्रो नाता कुटुम्ब पनि त्यता भए हुनाले रौतहटमा त्यहाँ बस्दाखेरिको एउटा घटना बताउँछु तपाईँलाई एउटा कस्तो भन्नुहोला भने उता त्यो घोडा सहन नजिक ती छिम बोर्डरमा बोर्डर भएर चाहिँ एउटा चाहिँ रेलवे चाहिँ मजाले लिक छ त्यहाँ इन्डियाको बोर्डरको छेउबाटै चाहिँ जान्छ होइन त्यो बर्गेनिया यता उहरू भएर जान्छ बोर्डरसँग सटेकै छ अनि त्यहाँबाट जान्छ त्यहाँ एकजना त्यो एउटा सानो सानो बस्तीवालाले त्यहाँ जाने वास्तवमा हाम्रो यहाँ पनि भइदियो हुन्थ्यो यहाँ पनि एउटा स्टेसन भइदियो हुन्थ्यो भनेर यस त्यहाँदेखि त्यो स्टेसनको लागि उनीहरूले चाहिँ कर गरे माथिसम्म दबाब दिए नेताहरूलाई भने माथि माथिसम्म दबाब दिइसकेपछि माथिले के गर्दो रहेछ रेलवेको चाहिँ नियम के रहेछ भने अब त्यस्तो अनुरोध र दबाब आएपछि उनीहरूले एउटा स्टेसन चाहिँ मतलब अस्थायी 6 महिनाको लागि अस्थायी स्टेसन राख्ने अनि 6 महिनाको लागि राखेर हेर्दाखेरिमा त्यहाँ चाहिँ आवत जावत मान्छेको चाहिँ ट्रान्जेक्सन मान्छेको आवत जावत चाहिँ घनीभूत भएर गयो भने त्यो थाहै गरिदिने 6 महिनापछि थाहै गरिदिने अनि अब के भयो भने उनीहरूले चाहिँ दबाब दिएर अस्थायी स्टेसन त राखे अब त्यहाँ थाहै कसरी गर्ने भनेपछि अनि त्यसपछि उनीहरूले गरेको हेर्नुहोस् यो मेरै अगाडि भएको कुरा मेरै अगाडि हामी त्यही थियौँ हाम्रै अगाडि भएको कुरा यो के गर्ने भनेदेखि एउटा यस्तो चाहिँ मतलब एउटा चाहिँ मतलब हावा पिटाइदिने यहाँ एउटा चमत्कारिक चाहिँ मतलब ऊ भेटियो होइन यहाँ मूर्ति भेटियो यहाँ यस्तो भेटियो भनेर भेटियो र यो मूर्तिको चाहिँ करामत यस्तो भनेर अनि हल्ला पिटाउने र त्यो चाहिँ वास्तवमा व्यापक यो चाहिँ पम्पलेट ह्यान्डबिल्स पर्चाहरू यति बनाए 50,000 प्रति छापेको यो मेरै अगाडि भएको घटना यो अनि त्यसपछि छापेर अनि व्यापक रूपमा सबैतिर टाढा टाढासम्म छर्ने अब यस्ता यस्ता मान्छेहरूको चाहिँ यस्तो भयो यस्तो मान्छेहरूको चाहिँ यस्तो चाहिँ समस्या थियो यहाँ आएर निराकरण भयो यस्तो मान्छेको चाहिँ मजाले यो चाहिँ सन्तान थिएन अनि ऊ चाहिँ सन्तान नभएर चाहिँ ऊ भइराखेको थियो पीडित थियो अथवा यसको चाहिँ मुद्दा अनावश्यक मुद्दा झेल्न परिराखेको थियो अनावश्यक मुद्दा चाहिँ यहाँ आएर गरेपछि त्यो मुद्दाबाट पनि यसरी चाहिँ निकास पा यस्तो लेखाएको छ त्यहाँ कथा स्टोरी पुरा हो र हो चाहिँ मतलब फलानालाई यस्तो भयो फलानालाई लेखिसकेपछि मान्छेको फ्लो ज्यादा भयो अनि त्यो थाहै भयो अब हेर्नुहोस् है म मेरो अगाडि भएको घटना बताउँछु हामी कतिसम्म चाहिँ वास्तवमा यस्तो छौँ मान्छेहरू जनतालाई चाहिँ मतलब मोटिभेट गर्ने अथवा जनतालाई चाहिँ मतलब प्रभाव पारेर अब जनता नै हामी जनताको कमजोरीको फाइदा कसरी लिन सकेको रहेछ हुन त त्यो आफ्नो स्वार्थको लागि त थिएन छ नि त तैपनि त के छ भन्नुलाई भने मान्छेले चाहिँ जनताको यो मनोविज्ञानलाई त प्रयोग गर्दो रहेछ नि त गरे हो नि त गरे हो नि हुन त त्यहाँनिर के छ भने यो चाहिँ अलिकति सार्वजनिक कुरा जस्तै भयो सार्वजनिक गीतको यताबाट हेरौँ न जस्तो हजुर पनि कुनै सरकारी निकायमा केही समय यस्तो प्रक्रियामा अब यस्तो घटनामा चाहिँ कारवाहीको प्रक्रिया चाहिँ कसरी अगाडि कारवाहीको प्रक्रिया यो यसो छ यो ठगीको बारेमा छ
ठगीको बारेमा कसैले चाहिँ ठगी नै हो यो यो ठगी हो यो सरासर ठगी हो यो चाहिँ वास्तवमा फेरि कस्तो जनताले विश्वास गरेको कुरा कसरी ठगी हुन सक्ला फेरि होइन त्यही त जनता नै हामी जनता नै ठगिन तयार भएका जनता भयौँ कि वास्तवमा हाम्रो जनताकै पाटोबाट चाहिँ उपचार सुरु गर्नुपर्नेछ जनतामै पुर्याउनु पर्नेछ हामी ठगिराखेका छौँ यसरी ठगिराखेका छन् भनेर भन्नाफुर अभियान चलायो भने बल्ल बल्ल यहाँ देख्नु भएन तपाईँको चाहिँ वास्तवमा चाहिँ हाम्रो नेताहरूले कसरी ठगे ठग्दै गयो अब अहिले आएर बल्ल बल्ल तपाईँहरूले कराउँदा कराउँदा यी नेताहरू सबै ब्रह्म लुट गरिराखेका छन् भित्रभित्र जम्मै कुरा ठुल्ठुला गर्ने आदर्शका कुरा गर्ने तर चाहिँ भित्रभित्र जुन ठगिरहेका छन् हुँदो नहुँदो गरिरहेका छन् चरम भ्रष्टाचार गरिरहेका छन् ब्रह्म लुट गरिरहेका छन् यिनीहरूले त यस्तो गरेका छन् भनेर तपाईँहरूले यति व्यापक रूपमा लगेपछि बल्ल नेताहरूलाई चिने होइन र नत्र भने त आँखा चिम्लेर भोट हाले हो नि त उनीहरूलाई चाहिँ म चाहिँ कत्रो सम्मान गरेको शिरमै राखेर कसरी गर्छ अब यही हो यो चाहिँ तपाईँहरूकै काम तपाईँहरूले यसरी चाहिँ नेताहरूको चाहिँ म चाहिँ नेताहरूको ठगी धन्दालाई तपाईँहरूले भण्डाफर गरेर अहिले नेताहरूप्रतिको अविश्वास नेताहरू भने त यस्तो रहेछ भनेर छ्याङ्गै पारिदिनु भयो चाहिँ छारस्ट पारिदिनु भयो नाङ्गे झार पारिदिनु भयो नेताहरूको चाहिँ भने चाहिँ जुन नेताहरू देखेको त्योभन्दा भित्री रूपै देखाइदिनु भयो तपाईँहरूले र अनि जनताले चिनेको चिनेन नि त हो त्यही गर्नुपर्ने भयो अब यहाँ तपाईँहरूकै काम आयो भयो तपाईँहरूको मिडियाहरूको काम आयो तपाईँहरूले जुन सुरु गर्नुभयो यो पहिलो चाहिँ चरण यहाँ चाहिँ पहिलो पाइला हो तर यो चाहिँ यो हजारौँ पाइला अगाडि बढ्नुपर्नेछ यो त वास्तवमा चाहिँ के छ भने नेताहरूलाई एक दिनमा तपाईँहरूले नाङ्गेझार पार्नु भएको र नेताहरूलाई तपाईँहरूले पनि त मिडियाले यत्र मिडियाले चाहिँ म चाहिँ त्यत्रो लामो समयसम्म नाङ्गेझार पार्दै आएपछि बल्ल जनताले चाहिँ यी नेताहरू भने त कुहिएका रहेछन् ब्रह्म लुट गर्ने रहेछन् भ्रष्ट रहेछन् भित्रभित्र बाहिर बाहिर आदर्शका आदर्श छान्ने ठुल्ठुला कुरा गर्ने भनेर जसरी गर्ने हो जसरी चाहिँ म चाहिँ नेताहरूले ठगिराखेका थिए जनतालाई लुटिराखेका थिए राष्ट्र भक्षण गरिराखेका थिए त्यो कुराको अब अहिले उनीहरूले गाछु आछु पर्न थाल्यो यी स्वतन्त्र उम्मेदवारहरू आउने कारण त्यही हो तपाईँहरूकै कारण जस्तो अहिले पछिल्लो समय केही जनताहरू जुन सर्वसाधारण जनता छन् उहाँहरूको भनाइ चाहिँ के छ भने हस्पिटलले 3,00,000-3,00,000 लुट्न हुने एउटा झाँक्रीले 3,000 रुपियाँ माग्दाखेरि के अन्याय गरे त के पाप गरे भन्ने खालका कुरा पनि आएका छन् होइन यो त यो चाहिँ तर्क त यो त यसलाई के भन्ने अब यो कुतर्क भन्ने कि अब यसलाई चाहिँ वास्तवमा यस्ता तर्कहरू चाहिँ वास्तवमा कुतर्क नै हुन् किनभने त्यसले लुट्न हुने यसले किन लुट्न हुने भन्ने चाहिँ हुँदैन होइन त्यसले चाहिँ अब यहाँ पनि त कुरा आयो नि तपाईँको चाहिँ म चाहिँ अब अहिले अहिले हेर्नुहोस् त अहिले यहाँ चाहिँ यी भनौँ न जनार्दन शर्माको कुरा आउँदाखेरिमा जनार्दन शर्माले यस्तो गर्नु नहुने जघन्य काम गरेको गरे नि त जङ्गल एकपछि अर्को गरिरहेछ अब उनीहरूका कार्यकर्ताहरू के बोलिरहेको छन् सामाजिक सञ्जालहरूमा के लेखिरहेको छन् योभन्दा अगाडि पनि त गरेका थिए नि काङ्ग्रेसको पालामा पनि यस्तो यस्तो भएको थियो चाहिँ एमालेको पालामा पनि यस्तो यस्तो भएको थियो भनेर अब त्यसलाई चोख्याउने हिसाबमा त्यसलाई चाहिँ मैले डिफेन्सिभ हिसाबले चाहिँ आउने तर्क यो कुतर्क भन्छन् नि यस्तो कुतर्कहरूको चाहिँ काम छैन हेर्नुहोस् यस्ता कुतर्कहरू उसले चाहिँ उसले पनि त गरेका थियो भनेर भन्ने अब गलत भने त गलत हो नि त्यसो हुनाले उसले पनि गलत गरेका थियो अब यो पनि गलत हो यो गलतको सिलसिला कहाँसम्म पुग्ने भनेर जानुपर्ने ठाउँमा चाहिँ चाहिँ उनीहरूले गर्दा हुने अब हाम्रो चाहिँ जनार्दन शर्माले चाहिँ अपराध गर्दाखेरि नहुने भनेर भने जस्तै कुरा चाहिँ गर्न चाहिँ मिल्दैन यो वास्तवमा यो चाहिँ यो यो तर्क चाहिँ कुतर्क मात्रै हो छु लुटिरहेको छ वास्तवमा चाहिँ मतलब यहाँ चिकित्सा क्षेत्रमा पनि कम ब्रह्म लुट भइरहेको छ यहाँ एउटा चाहिँ मतलब यहाँ भर्खर एकजना पत्रकार भाइले अस्ति मात्रै मलाई के ल्याउनु भएको थियो उहाँ भेरी अञ्चल अस्पतालको ग्यारे त्यहाँको अस्पतालको डाक्टरले हाजिर गर्ने अब भनौँ न अब यो महिना आज कति गति भयो आज चाहिँ 24 गते 25 गते होइन 25 गते भयो भने अब 29 गतेसम्मको यो महिनाको चाहिँ लास्ट 32 गतेसम्मको हाजिर उसले पहिल्यै गरिसक्ने पहिल्यै गरेको फोटो ल्याएर यहाँ भाइरल गरिदिइसक्यो यहाँ पत्रकार तपाईँहरूको काम छ कि यहाँ त भाइरल गरेको छ 3 दिन अगाडि भाइरल गरेको छ त्यो डाक्टरले त्यहाँको चाहिँ प्रमुख सिनियर डाक्टरले त्यत्रो चाहिँ अस्पतालको सिनियर डाक्टरले चाहिँ 7 दिन पछिसम्मको हाजिर पहिल्यै गरेर ऊ चाहिँ के हुँदो रहेछ भने आफ्नो क्लिनिक चलाएको भएको रहेछ भनौँ न यस्ता ठगहरूलाई त तपाईँहरूले भन्नाफर अहिले भन्नाफर गरेर भाइरल भएपछि अनि जनताको माझमा जति नङ्ग्याउँदै जानुहुन्छ त्यसपछि चाहिँ बल्ल सत्य प्रकट हुन्छ अनि सत्य स्थापित हुन्छ यहाँ त धेरै कुराहरू चाहिँ के छ भन्नु होला भने हाम्रो कमजोरीको फाइदा लिइरहेछन् कि जनताको कमजोरीको फाइदा लिइरहेछन् जनताले नै जाग्नुपर्ने बुझ्नुपर्ने कुरा जनता वस्तुनिष्ठ हुनु पऱ्यो यहाँ त हेर्नुहोस् त कति फाइदा लिइरहेछन् तपाईँको चाहिँ विदेशीहरूले फाइदा लिएको लिएन नि त तपाईँहरूले विदेशीहरूले तपाईँको संविधान निर्माण भइरहेको बेलामा मैले देखिरहेको छु संविधान निर्माण भइरहेका बेलामा विदेशीहरूले उनीहरूका एजेन्डा स्थापित गर्नको लागि यहाँ हल्ला बोलबाट हल्ला अब पत्रकारको मात्रै काम त राज्यको काम केही छैन राज्यले केही गर्नु पर्दैन यस्तो कुरामा जब उजुरी परेको छ होइन प्रहरीलाई समेत जानकारी गराइएको छ तर लगभग 3-4 दिन भइसक्यो यसको प्रक्रिया अगाडि कसरी बढ्छ तपाईँलाई के लाग्छ नेपालमा सरकार फङ्सनिङ छ सरकार छ जस्तो छ मलाई त के लाग्छ भन्नाले नेपालमा चाहिँ सरकारै छैन यस्तोलाई नै सरकार भन्छन् र सरकार जो चाहिँ म चाहिँ राष्ट्रको बारेमा चिन्ता गर्दैन जनता जवाबदेहिता नै छैन
जवाबदेहिता नभएको हेर्नुस् लोकतन्त्र भनेको जवाबदेहिता हो लोकतन्त्र भनेको जवाबदेहिता हो लोकतन्त्र जवाबदेहिता छैन भने त्यो लोकतन्त्र होइन हेर्नुस् जवाबदेहिता हो पारदर्शिता हो र जिम्मेवारी बोध हो यो तिनवटा कुरा हो अनि जवाबदेहिता जहाँ छैन त्यसलाई लोकतन्त्र भन्न मिल्दै मिल्दैन त्यस हुनाले नेपालमा छैन यो वास्तवमा चाहिँ जम्मै यो चाहिँ ओठे शब्द मात्रै देखाउने मात्रै नारा मात्रै ब्यानर मात्रै जस्त कागजमा लेख्ने मात्रै हो त्यो चाहिँ वास्तवमा व्यवहारमा कर्ममा हाम्रो आचरणमा व्यवहारमा कहाँ लोकतन्त्र छ यहाँ त्यसले गर्दाखेरिमा चाहिँ यहाँ कहिले चाहिँ सरकारले जनताको पीडामा जनताको दुःखमा आजसम्मको सरकार म हेर्नुहोस् यत्रो उमेर भइसक्यो मैले नेपालमा सरकारले जनताको चिन्ता गरेको देखाएको छैन जनताको चिन्ता गरेको छैन यहाँ चाहिँ जनता कारवाही अगाडि बढ्दैन अब यो प्रक्रियामा सरकारको भर पर्ने हो भनेदेखि चाहिँ बढ्दैन तपाईँहरूले चाहिँ यति हल्ला गर्दै जानुभएको छ जुन भण्डाफोर अभियान चलाउनु भएको छ त्यसपछि चौतर्फी दबाब पर्न थाल्छ चौतर्फी दबाब भएपछि बल्ल त्यो देख्नु भएन जनार्दनले त्यस्तो गरेको कुराहरू त सबभन्दा पहिले चाहिँ मजाले तपाईँहरूले ल्याउनु भोलिपल्टै ल्याउनु भयो जनार्दनले चाहिँ त्यस्तो जघन्य तपाईँको हेर्नुहोस् त भोलिपल्ट चाहिँ मजाले हाउसमा पेस हुने बजेट भोलिपल्ट पेस हुने राति उसको चाहिँ विनोद चौधरीका चाहिँ मान्छेहरू चाहिँ दुईजना आएर त्यहाँ चार घन्टा बसेर अनि जम्मै करको दर हेरफेर गरेर पेन ड्राइभमा हालेर लिएर गयो अनि उनीहरूले चाहिँ मजाले यसरी यस्तो चाहिँ संसारमा आजसम्म न भूतो न भविष्यति यस्तो चाहिँ नाङ्गे झारकाम यो त रन्डी खाना यो त बेसियालय जस्तो भएको भएन त कुनै मर्यादा मागिरहला भन्नुहोस् त अब त्यसो गरेका कुरालाई जब चाहिँ तपाईँहरूले ल्याउनु भयो भोलिपल्टै आयो नि त तपाईँहरूले ल्याउनु भयो तपाईँहरूले मिडियाले जब यो ल्याएपछि के गर्यो भनेदेखि हाउसमा कुरा उठ्यो कसरी उठ्यो भने त्यो सिसिटिभीको फुटेज हेर्ने भनेर हाउसमा कुरा उठ्यो के अरे प्रधानमन्त्री सभामुख र प्रतिपक्षको एकजना व्यक्ति भएर तिनजनाले हेर्ने भनेर हाउसमा कुरा बेसरी उठ्यो अनि हाउसमा कुरा उठेपछि जनार्दन शर्मा के भन्छ म देखाउँदिनँ म सिसिटिभीको फुटेज देखाउँदिनँ किन देखाउँदिनँ भनेर कराकराई गर्नुभयो आखिर चाहिँ कति दिनसम्म त्यसपछि भनौँ तपाईँहरूले मिडियाले कराकराई गरेपछि अहिले अलिकति चाहिँ थामि नसक्नु भएर दबाब चर्को भएपछि बल्ल अलिकति चाहिँ ढाकछोप गर्ने हिसाबले एउटा छानबिन समिति बनाएको छ त्यो पनि त्यो छानबिन समिति पनि देखावटी किन भयो भने त्यो त अपराध अनुसन्धान गर्ने किसिमको छानबिन कमिटी भनेको कुरो त छानबिन कमिटी भनेको कुरो छानबिन कमिटी बनाउने जसरी बनाउनु पर्थ्यो एउटा भनौँ न सर्वोच्च अदालतको चाहिँ मजाले भूतपूर्व न्यायाधीशको अध्यक्षतामा बनाउने एउटा नियमै छ छानबिन यस्तो केसमा छानबिन गर्ने छानबिन कमिटी बनाउँदाखेरिको नियम छ त्यो छानबिन कमिटीको नियम बनाउनु अनुसार चाहिँ संयोजक चाहिँ दबाब मात्रै अन्तिम उपाय हो यसको दबाब नभइकन त यो चाहिँ किनभने नेपालमा सरकारले जनताको लागि राष्ट्रको लागि चाहिँ संवेदनशील भएको चिन्ता लिएको यस्ता कुराहरू जिम्मेवारी बोध भएको कहिल्यै पनि छैन आजसम्म देखाएको छ म तपाईँलाई सम्वाद गरौँ यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई